जब जब चुनाव आउँछ तब तब नेतृत्वको नजिक हुने त्यसपछि त्यो के हुन्छ भन्ने बारेमा बार्गेनिङ गर्ने ती त यथार्थ हामी बीच एकदमै त्यो छ। त्यसैले गर्दा यो गठबन्धनका कारणले गर्दाखेरि मैले के देखेको छु भन्दाखेरिमा यहाँ जो आफूलाई ठुला नेता भनिराख्नु भएको छ, आफूलाई सुरक्षित भनिराख्नु भएको छ, उहाँहरूको टिकटको अवस्था नि के हुने हो भन्न सकिँदैन यो गठबन्धनका कारणले गर्दा। देश र जनताका लागि हामी गठबन्धन गरे हौँ कि आफ्नो पार्टी बोलियो भनेर फेरि पनि त्यही सत्तामा बसेर त्यहाँ रजाइ गर्नका लागि चाहिँ यो गठबन्धन हुन लागेको हो प्रश्न नेपाली जनताले त्यहाँनिर गरिराखेका छ। केपी ओलीले गरेका कमी कमजोरीलाई त्यही दलभित्र रहेका नेता कार्यकर्ताले औँल्याउन सक्ने आँट गर्नुपर्छ। म काङ्ग्रेसको कार्यकर्ता हुँ, सामान्य कार्यकर्ता हुँ, मैले पनि मेरो पार्टीभित्रका कमी कमजोरीलाई मैले चाहिँ औँल्याउन सक्ने, खबरदारी गर्न सक्ने म हुन सकिनँ भने यो राजनीतिक दल सुध्रिँदैन। त्यसैले गर्दा मुहान सफा भयो भने मात्रै तलको बग्ने पानी सफा हुन्छ। सधैँभरि तपाईँको भजन मण्डलीलाई मात्रै अघि पछि लाउने, सत्तामा पुगेर आफ्ना मान्छेहरूलाई मात्रै चाहिँ पोस्ने अनि आफू मात्रै चाहिँ तपाईँको चाहिँ बन्ने किसिमले राजनीति गर्ने हो भने त व्यापार गरे हुन्छ नि, बिजनेस गरे हुन्छ नि। दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। फेरि पनि राजनैतिक दलहरू चुनावमा होमिसकेका छन्। 2074 सालमा विभिन्न आश्वासन दिएर जित हासिल गरेका दलहरूले के जनतामाझ लगेका ती मुद्दाहरू, ती आश्वासनहरू पुरा गर्न सके? फेरि पनि राजनैतिक दलका नेताहरूले विभिन्न आश्वासन बाँड्दै गाउँघर जाँदैछन्। यिनै विषयको पेरिफेरीमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। विशेष गरी नेपाली काङ्ग्रेस जसले यति बेला सरकारको नेतृत्व गरिराखेको छ र यो चुनावपछि पनि सरकारको बागडोर आफूले सम्हाल्ने भनेर दाबी पनि गरिराखेको छ। 2074 सालमा जनतालाई बाँडेका आश्वासन नेपाली काङ्ग्रेसले पुरा गर्न सक्यो। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले जनतामाझ कस्ता मुद्दा लिएर जाँदैछ भन्ने विषयमा केन्द्रित रहेर आज हामी विशेष संवाद गर्नेछौँ। यसरी संवादका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता शिव सुनार। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। सुनारज्यू, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद नवराजी। भनिदिनुहोस् त 2074 सालमा सम्पन्न सङ्घ र प्रदेशको निर्वाचनमा विभिन्न आश्वासन बाँड्दै तपाईँहरूले भोट माग्नुभयो, जित पनि हासिल गर्नुभयो। ती आश्वासनहरू, ती मुद्दाहरू कति पुरा भयो? धन्यवाद नवराजी। म के कुरा निवेदन गर्न चाहन्छु भने यो 2074 सालमा भएको सङ्घ र प्रदेशको निर्वाचनमा सो अवस्थामा नेकपाहरूको एउटा गठबन्धन थियो। त्यो गठबन्धनका कारणले गर्दा उहाँहरूले झन्डै 2/3 नजिक पुगेर सरकार उहाँहरूले बनाउनु भयो। नेकपा माओवादी र एमालेको जुन गठबन्धनका कारणले बनेको सरकार लगभग 3.5 वर्षभन्दा बढीको अवधिमा उहाँहरूले यो देशमा राज्य सत्ता उहाँहरूले सञ्चालन गर्नुभयो। सो अवधिमा हामी प्रतिपक्षमा रह्यौँ। प्रतिपक्षमा पनि हामीलाई जनताको मतका आधारमा अथवा जनमतका आधारमा भन्नुपर्दा हामी अत्यन्त सानो कम सिटमा हामी त्यहाँ रहनुपर्ने अवस्था थियो। कमजोर प्रतिपक्ष नै अवस्थामा हामी रहनु परेको अवस्था थियो। त्यसैले गर्दा सरकारमा रहेको कम्युनिस्टहरूको सरकारलाई थोरै सिट जितेर भए पनि सदनबाट उहाँहरूलाई सूचित गर्ने, जनताका यावत जनजीविकाका सवालमा त्यसका बारेमा खबरदारी गर्ने र विधि र विधान अन्तर्गत, संविधान अन्तर्गत सरकार चलाउनका लागि हाम्रो जुन प्रयास रह्यो त्यो चाहिँ कुरामा कमी रहेन भन्ने कुरा हामीले भनिदिनुहोस् त। त्यो आश्वासन जसरी 2074 सालमा तपाईँले नागरिक माझ लगेर जानुभएको थियो, ती आश्वासन बुदागत रूपमा 1, 2, 3 केही भन्न सकिने अवस्था छ यो 5 वर्षीय अवधिमा? म त्यही कुरालाई जोड्दै थिएँ नवराजी। के थियो भन्दा हाम्रो पनि घोषणापत्र बन्यो। हामी पनि जनताहरूका माझ जाँदाखेरि हामीले यो गर्छौँ भन्ने एउटा प्रतिबद्धता लिएर 2074 सालमा हामी गएका थियौँ। तर त्यो हाम्रो प्रतिबद्धता, हाम्रो घोषणा, हाम्रो कार्यान्वयन गर्ने चाहिँ कुराहरूमा नेपाली जनताले हामीलाई जुन मत दिनुभएको थियो त्यो कुरामा अलि विश्वास नगरेको जस्तो, उहाँहरूलाई अलि त्यसमा चाहिँ तपाईँको पत्यार नलागेका कारणले गर्दा नेकपाको सरकार अथवा नेकपालाई उहाँहरूको जनमत गएको अवस्था थियो। मैले भन्न खोजेको चाहिँ कुरा के हो भन्दाखेरि हामीले प्रतिबद्धता गरेका कुराहरू
हामी सरकारमा बसेर त्यो पुरा गर्न सक्ने अवस्था थिएन। र अहिले भन्नु होला भलै अहिलेको चाहिँ सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले अथवा हाम्रा पार्टी सभापति शेरबहादुर देउपाले गरिरहनु भएको छ भन्ने कुरा यहाँहरूले भन्न सक्नुहुन्छ। तर यो चाहिँ कस्तो थियो भन्दाखेरि बाध्यताका कारणले समय र परिस्थिति अनुसार व्यवस्थाप्रति नै एउटा आघात हुने गरी एउटा चाहिँ तपाईँको बाटो विचलन भएको अवस्थामा यसलाई तपाईँको चाहिँ विधि विधानमा संविधान र कानुनभन्दा माथि राजनीतिक दल हुँदैन, कुनै व्यक्ति हुँदैन भन्ने एउटा खबरदारी गर्नका लागि बनेको एउटा समीकरणको सरकार हो। यो बाध्यताले बनेको हो, रहरले बनेको अवस्था होइन। त्यसैले गर्दा यो अवस्थामा बनेको सरकारले हामीले बोलेका, हामीले प्रतिबद्धता गरेका, हाम्रा घोषणापत्रमा उल्लेख भएका हाम्रा प्रतिबद्धताहरू पुरा नहुन सकेका छैनन्। मैले बुदागत रूपमा भन्नुपर्ने कुराहरू मैले अहिले यहाँ भन्न सक्ने अवस्था किन छैन त भन्दा हामीले यो सरकार सञ्चालन गरेको लगभग 1 वर्ष पुरा भएको छ। त्यो पनि धेरै किसिमका तपाईँको तर 3.5 वर्ष जसरी तपाईँहरू प्रमुख प्रतिपक्षको रूपमा हुनुभयो, त्यति बेला तपाईँहरू कमजोर प्रतिपक्षको रूपमा जसरी प्रतिपक्षको पनि भूमिका हुन्थ्यो, आम जनताका आवाजहरू सदनमा उठाउने, त्यसमा पनि नेपाली कङ्ग्रेस चुकेको भन्ने आलोचना छ। त्यो स्वीकार तपाईँहरू तयार हुनुहुन्छ? म कमजोर, हामी चाहिँ कमजोर चाहिँ भनेको मतलब चाहिँ सङ्ख्याका आधारमा हामी कमजोर थियौँ, तर प्रस्तुतिका आधारमा, खबरदारी गर्ने आधारमा, विधि र विधान अथवा भ्रष्टाचारका विरुद्धमा होइन, व्यथितिका विरुद्धमा होइन, एउटा चाहिँ तपाईँको चाहिँ कुशासनका विरुद्धमा आवाज उठाउने कुरामा सङ्ख्या सानै भए पनि हामीले त्यसमा कुनै कन्जुसियाई भएन, कुनै कमजोरी भएन र हामी निरन्तर रूपमा लाग्यौँ र त्यसकै प्रतिफलका कारणले गर्दा पोहोर असारमा जुन एउटा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, 5 दलीय गठबन्धनमा सरकार बन्यो, त्यसको उपज हो भन्ने हामीलाई लाग्छ। किन भन्दा केपी ओलीको सरकारले जुन द्वितीयको नजिकमा पुगेर पनि जुन किसिमले उहाँहरूले देशलाई अगाडि बढाउने कुरामा, समृद्धि गर्ने कुराहरूमा, आर्थिक क्रान्ति गर्ने कुराहरूमा, एउटा विकास निर्माणका चाहिँ कुराहरूमा जसरी अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न नसकेका कारणले उहाँहरू भाग बिलोमा बढी र घटीका कुराहरूमा लाग्नुभयो, स्वार्थमा बढी लाग्नुभयो, घमण्ड र दम्भमा बढी लाग्नुभयो, भ्रष्टाचारमा लिप्त हुनुभयो। उहाँहरूले जनताका जनजीविकाका विषयमा, विकास निर्माणका विषयमा, समृद्धिका विषयमा ध्यान नदिएका कारणले गर्दा हामीले सदनमा नि कुरा उठायौँ, सडकमा नि उठायौँ र त्यसको बावजुद उहाँहरू अझ दम्भ बढाउँदै जाने क्रममा चाहिँ उहाँहरूले संसद विघटन गर्ने, कानुन हातमा लिने, संविधान तपाईँको चाहिँ मिच्ने र न्यायपालिकामाथि पनि आफ्नो चाहिँ तपाईँको वर्चस्व कायम गर्ने र विभिन्न संवैधानिक निकायहरूमा पनि उहाँहरूले चाहिँ एकाधिकार जमाउँदै तपाईँको आफ्नो राजनीतिक दलका कार्यकर्ता नेताहरूलाई चाहिँ भर्ती गर्ने जुन खालको अभियान गरेका कारणले गर्दा यो सरकारले आफ्नो आयु पुरा गर्न सकेन र बाध्यतावश फेरि संविधान, व्यवस्था र यो चाहिँ तपाईँको चाहिँ नेपाली जनताहरूको चाहिँ एउटा त्याग बलिदानलाई सम्मान गर्नको लागि यो सरकार बनेको हुनाले गर्दा मैले भन्नुपर्दाखेरि चाहिँ हजुरलाई बुदागत रूपमा तर त्यो 3.5 वर्षको निरन्तरता अहिलेको सरकारले पनि गर्दैछ। भ्रष्टाचार त्यस्तै छ, कालोबजारी त्यस्तै छ, दुःखका साथ भन्नुपर्छ, त्यो महँगी त्यस्तै छ। भ्रष्टाचार चाहिँ हजुरलाई यसमा के जोड्न चाहन्छु भने जसरी हप्तै पछि महिनै पछि भ्रष्टाचारका काण्डहरू विगतका सरकारहरूमा थिए, तर अहिले पछिल्लोचोटि चाहिँ के म यसलाई चाहिँ शून्य भयो अथवा यो घट्यो भन्नुभन्दा पनि तपाईँको चाहिँ यसलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ केही सफलता हासिल भएको हो कि भन्ने कुरा मलाई आभास भएको छ। मैले एउटा चाहिँ राजनीतिक दलको कार्यकर्ता मात्रै नभएर एउटा आम नागरिक भएर सोच्दाखेरि पनि त्यो महसुस गर्छु। जहाँसम्म मूल्य वृद्धिका कुराहरू छ, यो मूल्य वृद्धि चाहिँ यो सरकारको बसमा पनि नरहेको हो कि भन्ने मैले देखाएको छु। किन भन्दा अन्तर्राष्ट्रिय, राष्ट्रिय र यो विभिन्न खालका चाहिँ कोरोनाको महामारी र अहिले युक्रेन र तपाईँको चाहिँ रुसको चाहिँ एउटा लडाइँका कारणले गर्दाखेरिमा पनि प्रत्यक्ष रूपमा चाहिँ यसको असरको बाछिटा यहाँसम्म आएको मैले चाहिँ महसुस गरेको छु। अब यति बेला तपाईँहरूले 5 वर्षमा के काम गर्यो भन्दा शून्य छ। यति बेला सामाजिक सञ्जालमा एउटा विषयले उच्च प्राथमिकता पाइराखेको छ। अबको निर्वाचनमा कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्छ भन्ने अभियान नै चलेको छ। साँच्चीकै त्यस्तो अवस्था आएको हो? यो चाहिँ एकदमै राम्रो। यो अहिले जुन तपाईँले भन्नुभयो नि यो शब्द कुहिने र नकुहिने फोहोरलाई घरैबाट छुट्याउनु पर्छ, गाउँैबाट छुट्याउनु पर्छ, क्षेत्रैबाट छुट्याउनु पर्छ भन्ने कुरामा मेरो पनि समर्थन हो। किन भन्दाखेरि हामी राजनीति केका लागि गर्ने, राजनीतिक दल देशका लागि केका लागि? अब राजनीतिक दल त आफ्ना आसेपासेलाई मन्त्री बनाउने, त्यो गलत। सबभन्दा दृष्टान्त त त्यही छ अहिलेसम्म भइराखेको यो व्यथितिका कारणले राजनीतिक दलप्रति, राजनीतिप्रति नै एउटा नेपाली जनतामा घृणा छ, एक प्रकारको चाहिँ नैराश्यता छ। त्यसैले गर्दाखेरि
अब पनि राजनीतिक दल नसच्चिने हो भने, नसुध्रिने हो भने, स्वस्थ बाटोमा हिँड्ने प्रयास नगर्ने हो भने मलाई लाग्छ त्यो फोहोरको डस्टबिनमा फाल्न सक्ने। अब यही कुरा तपाईँहरूले आफ्नो नेतृत्वसँग भन्ने ल्यागत राख्नुहुन्छ? हामीले भन्ने भने पनि हजुरको आधिकारिक रूपमा पार्टीको एउटा बैठकमा होइन, एउटा भेलामा, अन्तर्क्रियामा, छलफलमा हामीले राख्ने हो र मिडियामा आएर पनि हामीभित्र रहेका केही कमी कमजोरीलाई पनि हामीले प्रस्ट्याउने प्रयास हामीले गर्दछौँ। तर त्यो कुरो राखेका कुराहरूलाई अथवा विभिन्न माध्यमबाट भनिएका कुराहरूलाई, ध्यानाकर्षण गराएका कुराहरूलाई, उहाँहरूलाई चाहिँ ज्ञापन पत्र बुझाएका कुराहरूलाई उहाँहरूले व्यवस्था गर्नुभयो भने त म त भन्न सक्दिनँ। किन भन्दा शिव सुनारले मात्रै, नवराजीले मात्रै यो व्यवस्था, यो राजनीतिक दल, यो सबै कुराहरू त जोगाउन सकिन्छ भन्ने कुरा त हुन सक्दैन। किन भन्दा मैले अहिले वितृष्णाको कुरा किन भनिरहेको छु भन्दाखेरि हामी राजनीतिक दललाई, राजनीतिक नेतालाई, राजनीतिक कार्यकर्तालाई गाली गरिरहेको अवस्था नैराश्यता जनताहरूमा छ। तर भटाभट अरू त तपाईँको चाहिँ विभिन्न नैराश्यताको उपस्थिति नै राजनीतिक दल अनि तिनका नेता होला नि त। त्यो हो, त्यसमा त हुने नै त्यही त हो नि, भागै यही त हो नि अवस्था। किन भन्दाखेरि राजनीतिक दलले जुन आफ्नो कर्म गर्नुपर्ने थियो, सत्कर्म गर्नुपर्ने थियो, त्यो बाटोमा नहिँडी, किन भन्दा सधैँभरि पदमै चाहिने, सधैँभरि शक्तिमै बस्नुपर्ने, सधैँभरि आफूलाई मात्रै चाहिने जुन हामी त्यो खालको सोचबाट अगाडि बढ्छौँ त्यसपछि त त्यहाँभित्र वितृष्णा आउँछ, त्यहाँभित्र विद्रोह आउन सक्छ, त्यहाँभित्र चाहिँ संशय आउन सक्छ। यही भएको मैले पनि महसुस गरेँ। अब स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको विजय यसैको उपज हो। यही हो, मैले पनि के भन्न चाहन्छु भन्दाखेरिमा हामीले सत्कर्म गरेर देश र जनतालाई हामीले गरेका प्रतिबद्धताहरू, हाम्रा घोषणापत्रमा चाहिँ उल्लेख भएका कुराहरू, हाम्रो विधानमा चाहिँ भएका कुराहरूलाई हामीले कार्यान्वयन गर्न सकेका भए, गर्नेतिर हामी चाहिँ तपाईँको चाहिँ दत्तचित्त भइदिएका भए मलाई लाग्छ तपाईँको अरू विकल्प नेपाली जनताहरूले खोज्दैनन्, आम मतदाताहरूले खोज्दैनन्। त्यसैले बेला यस्तो आएको छ, सङ्क्रमण कालमा हामी छौँ, यस्तो चाहिँ सङ्घारमा छौँ, यो अवस्थामा नै ध्यान दिन सकेनौँ। म नेपाली काङ्ग्रेसलाई मात्रै भन्दिनँ, नेपालमा रहेका राजनीतिक दलहरू जो राष्ट्रिय रूपमा मान्यता प्राप्त गर्नुभएको छ, हिजो यो देशलाई परिवर्तनका चाहिँ लागि जुन खालको योगदान गर्नुभएको छ, ती राजनीतिक दलहरूको पनि विचलन आएको छ। उहाँहरूको बिचमा पनि तपाईँको चाहिँ देश र जनताप्रति, यो राष्ट्रप्रति चाहिँ तपाईँको चाहिँ उहाँहरू जिम्मेवार बन्न सक्नु भएन भने मलाई लाग्छ उहाँहरूको भविष्य कसैको पनि रहन सक्दैन। जिम्मेवार बन्ने कहिले त? यो 5 वर्षीय अवधिमा त त्यही एउटा पार्टीले अर्को पार्टीको खेतो खन्ने, आरोप लगाउने, आक्षेप लगाउनेमै समय केन्द्रित भयो। हो, सबभन्दा दुःखद कुरा नै यही छ। किन भन्दा हामी समृद्धिका लागि राजनीति गरेनौँ भने, विकासका लागि राजनीति गरेनौँ भने, सुशासनका लागि राजनीति गरेनौँ भने, भ्रष्टाचार नियन्त्रण गर्नका लागि राजनीति गरेनौँ भने कहिले पनि एकता हुन सक्दैन, त्यहाँ कहिले पनि सहमति हुन सक्दैन, सहकार्य हुन सक्दैन। मेरो आग्रह, मेरो अनुरोध के हो भन्दाखेरि यो चुनाव एउटा विधि हो। यो चाहिँ तपाईँको संवैधानिक व्यवस्था अन्तर्गत 5 वर्षमा आउने चुनाव हो। यो 5 वर्षमा आउने चुनावलाई हामीले उत्सवका रूपमा, पर्वका रूपमा लिएर आम नेपाली नागरिकहरूले, आम मतदाताहरूले आफ्नो मत जाहेर गर्ने एउटा चाहिँ महापर्व हो। यो पर्वमा हामीले हाम्रा चाहिँ एजेन्डा के लिएर जाने त? राजनीतिक दलले के गर्यौँ भन्ने, राजनीतिक दल तपाईँहरूलाई त सहज छ। अब तपाईँ नेपाली कङ्ग्रेसको हुनुहुन्छ, केपी ओलीलाई गाली गरिदिए भयो उहाँहरूका, किनकि यही त छ नि। होइन, म त्यसो भन्न चाहन्न। किन भन्दा केपी ओलीले गरेका कमी कमजोरीलाई त्यही दलभित्र रहेका नेता कार्यकर्ताले औँल्याउन सक्ने आँट गर्नुपर्छ। म काङ्ग्रेसको कार्यकर्ता हुँ, सामान्य कार्यकर्ता हुँ, मैले पनि मेरो पार्टीभित्रका कमी कमजोरीलाई मैले चाहिँ औँल्याउन सक्ने, खबरदारी गर्न सक्ने म हुन सकिनँ भने यो राजनीतिक दल सुध्रिँदैन। त्यसैले गर्दा मुहान सफा भयो भने मात्रै तलको बग्ने पानी सफा हुन्छ। त्यसैले हामीले हाम्रा नेताहरूलाई नै पार्टीभित्रमै त तपाईँको चाहिँ यसको लागि शुद्धताका लागि, उहाँहरूलाई सच्चिनका लागि, उहाँहरूले चाहिँ तपाईँको बाटो नबिराउनका लागि खबरदारी गर्नुपर्ने बेला आएको छ। न कि त्यो गर्ने कुरामा चाकडी गर्ने, त्यो बेला आएको छ कि अबेर हुन लागिसकेको छ? आइसकेको छ र यसलाई ढिला गर्यो भने, अबेर भयो भने चाहिँ तपाईँको चाहिँ हाम्रो बहसमा राजनीतिक रहन सक्दैन, व्यवस्था पनि रहन सक्दैन। हामी पछुताउनु भन्दा भएको के छैन। म अलिकति एउटा सन्दर्भ जोडिहालेँ क्या। मेरो बुवा 2001 सालमा जन्मिनु भयो। बुवाले राणा शासन पनि चाहिँ भोग्नुभयो होइन, पञ्चायती शासन पनि भोग्नुभयो, त्यसपछि आएर चाहिँ प्रजातन्त्र के लोकतन्त्र पनि भोग्नुभयो, त्यसपछि आएर गणतन्त्र पनि भोग्नुभयो होइन। मलाई लाग्दैन बुवा नै अहिले 80 वर्षको हाराहारीमा हुनुहुन्छ। फेरि तपाईँको चाहिँ यो बिचमा
अर्को व्यवस्था आयो भने एउटा व्यक्तिले आफ्नो कार्यकालमा अथवा एउटा जीवनमा यो 5-7वटा पटक चाहिँ तपाईँको चाहिँ चेन्ज हुनुपर्ने त्यो भोग्दाखेरि कस्तो होला क्या देशले चाहिँ नेपाली जनताहरूले चाहिँ त्यसलाई चाहिँ के रूपमा चाहिँ लिएलान् क्या मलाई त्यो लागेको एउटा कुरा चाहिँ जस्तै म पनि 2028 सालमा जन्मेको मैले पञ्चायत पनि भोगेँ प्रजातन्त्र के अरे लोकतन्त्र पनि भोगेँ गणतन्त्र पनि भोगेँ अब फेरि तपाईँको चाहिँ अहिले जुन आएको छ सत्तामा फेरि यो व्यवस्थामाथि नै तपाईँको निराशा भयो भने नैराश्यता आयो भने यसप्रति नै तपाईँको वितृष्णा भयो भने त नेपाली जनताले त फेरि परिवर्तन खोज्छन् भने पटक पटक तपाईँको चाहिँ व्यवस्था मात्रै चेन्ज गर्ने पटक पटक तपाईँको चाहिँ हामी शासन के अरे एउटा विधिलाई मात्रै दोष दिने तर विधि सञ्चालन गर्ने व्यक्तित्वलाई चाहिँ केही पनि नभन्ने उहाँहरूको नीतिलाई मात्रै भनेर हुँदैन उसको नियतिलाई केही नभन्ने नेतृत्व गर्ने मान्छेलाई केही नभन्ने त्यसैले अवस्था चेन्ज गर्नका लागि हामीले चासो चिन्ता दिएनौँ भने सधैँभरि तपाईँको भजन मण्डलीलाई मात्रै अघि पछि लाउने सत्तामा पुगेर आफ्ना मान्छेहरूलाई मात्रै चाहिँ पोस्ने अनि आफू मात्रै चाहिँ तपाईँको चाहिँ बन्ने किसिमले राजनीति गर्ने हो भने त व्यापार गरे हुन्छ नि बिजनेस गरे हुन्छ नि अब राजनीति पनि त व्यापार हो भन्ने गरेका छन् किनकि अहिले मन्त्री पद यति हलुङ्गो भइदियो कि आम नागरिकले को मन्त्री आउँछ को मन्त्री जान्छ आश गर्न छाडेका छन् हो म चाहिँ यसमा के भन्न चाहन्छु भने राजनीतिलाई व्यापारीकरण गर्नु हुँदैन सबभन्दा कमजोरी हाम्रो यहाँनिर चुकेका छौँ हामी आम नेपाली जनताहरूले अहिले तितो रूपमा चाहिँ भोगिराखेको यथार्थ यही हो र म के भन्न चाहन्छु भने राजनीतिक दलले यो जुन खालको गल्ती गरिराखेको छ यसैको चाहिँ तपाईँको भोलिको सजाय चाहिँ यी राजनीतिक दलहरू सबै सिद्धिन सक्ने अवस्था आउन सक्छ क्या नवराजी मेरो आग्रह चाहिँ त्यो हो त्यसैले गर्दा सेवा गर्नका लागि देश र जनताप्रति चाहिँ तपाईँको केही गर्छु भएर आउने हो भने राजनीतिक दलप्रति आस्था फेरि पनि जाग्न सक्छ फेरि उहाँहरूले समर्थन पाउनुहुन्छ फेरि यो व्यवस्थालाई कुनै चाहिँ आघात पुग्दैन यो अहिलेको हाम्रो पद्धतिमा चाहिँ कुनै खालको घाटा हुँदैन तर अहिले के देखियो त भन्दाखेरि एउटा व्यापारीले काम गर्दाखेरि उसको व्यवसाय सञ्चालन गर्ने जागिर खाने एउटा कर्मचारीले चाहिँ तपाईँको जागिर खाँदाखेरि एउटा उद्योगीले उद्योग सञ्चालन गर्दाखेरि एउटा किसानले चाहिँ तपाईँको आफ्नो खेतीपातीको काम गर्दाखेरि उसले आफ्नो परिवारको भविष्यलाई सोचेर गरे हुन्छ तर राजनीति गर्ने नेताहरू मन्त्रीहरू पार्टीका चाहिँ तपाईँको सांसदहरूले के गर्ने भयो त भन्दाखेरि तपाईँको राजनीति गर्दाखेरि चाहिँ ऊ आफू पद र पहुँचमा पुगिसकेपछि चाहिँ आफ्ना शाखा सन्तान मात्रै नभएर नजिकका नाता गोता आफन्तदेखि लिएर होइन माओवाडीदेखि लिएर सबैलाई तपाईँको चाहिँ सेवा सुविधा दिनुपर्छ नियुक्ति दिनुपर्छ उसलाई चाहिँ तपाईँको जागिर दिनुपर्छ उसलाई चाहिँ तपाईँको टेन्डर दिनुपर्छ उसलाई चाहिँ तपाईँको चाहिँ केही न केही दिनुपर्छ भन्ने जुन एउटा चाहिँ मान्यता छ त्यसले राजनीतिप्रति तपाईँको नेपाली जनताको विश्वास गुमेर जाने अवस्था आउन सक्छ त्यो गलत हो त्यसैले गर्दाखेरि पैसाका लागि पदका लागि आफ्नो चाहिँ तपाईँको चाहिँ आवश्यकता पुरा गर्नका लागि नभएर नेपाली जनताका लागि अथवा यो देश समृद्धि बनाउनका लागि राजनीति गर्नुपर्छ भन्ने मान्यता म राख्दछु अब मङ्सिर 4 गते फेरि निर्वाचन हुँदैछ नेताहरू अब गाउँ घर जाने तर्खर गर्दैछन् अब टिकट त त्यही खल्तीबाट त बाँडिन्छ होइन अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टी र अहिले जो सरकारमा रहेको चाहिँ गठबन्धनका दलहरूको बिचमा पनि फेरि गठबन्धन गरेर जाने एउटा इस्यु अहिले अगाडि आइराखेको छ होइन एउटा बहसकै छलफलकै विषयमा पनि छ कार्यदल पनि बनिएको छ अब यसले गर्दाखेरि टिकट कसले पाउने कसले नपाउने खल्तीबाट दिने हो कि अथवा तपाईँको चाहिँ किनकि विगतको त्यो दृष्टान्त त त्यही त हो नि त्यो के हुन्छ जब जब चुनाव आउँछ तब तब नेतृत्वको नजिक हुने त्यसपछि त्यो के हुन्छ भन्ने बारेमा बार्गेनिङ गर्ने त्यो यथार्थ हामी बीच एकदमै त्यो छ त्यसैले गर्दा यो गठबन्धनका कारणले गर्दाखेरि मैले के देखाएको छु भन्दाखेरिमा यहाँ जो आफूलाई ठुला नेता भनिराख्नु भएको छ आफूलाई सुरक्षित भनिराख्नु भएको छ उहाँहरूको टिकटको अवस्था नि के हुने हो भन्न सकिँदैन यो गठबन्धनका कारणले गर्दा जसले पसिना बगाउनु भएको छ जसले सङ्गठन गर्नु भएको छ जसले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो पालिकामा आफ्नो वडामा काम गरिराख्नु भएको छ उहाँहरूले पनि ढुक्क भएर मैले टिकट पाउँछु भन्ने उहाँहरूसँग छैन त्यसैले गर्दा हजुरले भनेकै शब्दमा के भन्न चाहन्छु भन्दाखेरि विगतमा पनि त्यही खल्तीबाट पाउने एउटा चाहिँ हाम्रो संस्कार थियो झन् अहिले त तपाईँको त के थियो भन्दाखेरि त्योभन्दा बढेर जाने हो कि भन्ने किन भन्दाखेरि 165वटा निर्वाचन क्षेत्रमा गठबन्धन हुँदा मैले सुनिराखेको छु पार्टीका हाम्रा सधैँ नेताहरूले भनिराख्नु भएको छ हामीलाई त कसैले 80वटा सिट पाइन्छ कि भन्ने छ कसैले होइन 100वटा चाहिन्छ भन्ने छ कसै त्यस्तै गरी माओवादीका चाहिँ हाम्रा चाहिँ गठबन्धनका चाहिँ अर्का चाहिँ दलका नेताहरूले हामीलाई यति चाहिन्छ भन्ने भनेपछि कसले कति पाउने हो भन्ने बारेमै सबभन्दा पहिला भागभण्डामा हामी बडो सकस हुने भयो यो निर्वाचनमा
हो भागभण्डामै कसले कति पाउने भयो भागभण्डा पहिला चाहिँ छुट्याउनु पर्यो। त्यसबाट पनि तपाईँको चाहिँ अब नेताका सबभन्दा नजिक आसेपासे भजन मण्डली भित्रमा कसले पाउने हो त्यो पनि निरो छैन। त्यसैले विगतभन्दा अझ कठिन छ, झन् सकस छ। हिजो चाहिँ सबै एक्लै लड्दाखेरिको अवस्थामा चाहिँ पाउन सक्ने सम्भावना अलि बढी हुन्थ्यो भने अहिले त घटेर आउने भयो, सिट सङ्ख्या नै घटेर आउने भएपछि त झन् अब तपाईँको चाहिँ नेताले रिजाएका मान्छेहरूले मात्रै पाउन सक्ने अवस्था छ। अब यसरी जितेको निर्वाचनबाट आम नागरिकले के आशा गर्छन्? हो सबभन्दा दुःखद कुरो, शङ्काको कुरो, हाम्रो चाहिँ तपाईँको व्यथितिको कुरो नै यहीँनिर जोडिया छ क्या। देश र जनताका लागि हामी गठबन्धन गरे हौँ कि आफ्नो पार्टी बोलियो भनेर फेरि पनि त्यही सत्तामा बसेर त्यहाँ रजाइ गर्नका लागि चाहिँ यो गठबन्धन हुन लागेको हो? प्रश्न नेपाली जनताले त्यहाँनिर गरिराखेका छ, शङ्का नेपाली जनतालाई त्यहीँनिर छ। अब अहिले देखेका छौँ नि, हामीले अहिले हेरिराखेका छौँ नि, गाली गर्दाखेरिमा हामीले प्रतिपक्षमा बस्दाखेरि सत्तापक्षलाई गाली गर्ने, सत्तामा बस्दा प्रतिपक्षलाई चाहिँ तपाईँको चाहिँ हेरेको दृष्टिले हेर्ने जुन खालको संस्कार छ, संस्कृति छ, त्यो हामीले हेरिरहँदा हामीले भोगिरहँदाखेरि चाहिँ यहाँनिर के महसुस हुन्छ भन्दाखेरि हामीसँग चेन्ज ल्याउने खालको एजेन्डा केही पनि छैन क्या। मेरा श्रद्धेय सभापति वर्तमान प्रधानमन्त्री फेरि पनि प्रधानमन्त्रीकै लागि उहाँ चुनावमा लड्ने हो भने नेकपा एमालेका श्रद्धेय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री फेरि पनि उहाँ नै पार्टीकै चाहिँ के अरे प्रधानमन्त्रीकै आकाङ्क्षी हुने हो भने, उहाँलाई नै चाहिने हो भने, माओवादीका पुष्पकमल दाहाललाई फेरि पनि प्रधानमन्त्री उहाँले त भनिसक्नु भएको छ अझै एकपटक म प्रधानमन्त्री उहाँलाई नै भने चाहिने हो भने नेपाली जनताले उहाँहरूको चाहिँ जुन परीक्षण गरेर उहाँहरू पदमा हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि उहाँहरूले के गर्नुभयो भनेर क्वेसन यहाँनिर गरिराख्नु भएको छ। त्यसैले राजनीतिक दलहरूले अब म छोड्छु, मैले यति वर्ष गरेँ, अब म अर्को पुस्तालाई दिन्छु भन्ने तपाईँको यी नेताहरूमा चेत आएन भनेदेखि यहाँ चेन्ज आउनेवाला छैन। अब यो निर्वाचनसम्म चेताउने कुरा त परको कुरा भइहाल्यो होइन। हजुर, अब आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसले कस्ता कस्ता आश्वासन बाँड्दैछ? भलै त्यो घोषणापत्र अझै सार्वजनिक भएको छैन, सार्वजनिक भएको छैन। अहिले त हाम्रो त्यही गठबन्धनका लागि कार्यदल बन्नुभन्दा बाहेक अरू केही भएको छैन। र कसले टिकट पाउँदैन भन्दा पनि तपाईँको चाहिँ हामीले कस्ता नीति तथा कार्यक्रम लिएर जाने, हाम्रा घोषणापत्रहरू कसरी बनाउने, जनताका चाहिँ त्यो आम तपाईँको चासो र चिन्ताका विषयलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा मलाई लाग्छ पार्टीले त्यसका विषयमा अब अहिले छलफल गरिराखे होला होइन, त्यसको होमवर्क गरिराखे होला, त्यो छिट्टै नै आउँछ। तर म के भन्न चाहन्छु भन्दाखेरि सस्ता लोकप्रियताका लागि नेपाली जनतालाई तपाईँको चाहिँ एउटा आँखामा छारो हाल्ने गरी अब त्यो घोषणापत्र आउनु हुँदैन। त्यसमा नि के जोडिनुपर्छ त भन्दाखेरि म त के भन्न चाहन्छु भने अबको नेपाली काङ्ग्रेसलाई तपाईँले बहुमत दिँदाको अवस्थामा प्रधानमन्त्री यो हुन्छ, मन्त्री यी हुन सक्छन् र यिनीहरूले यो खालको चाहिँ तपाईँको चाहिँ गतिविधिहरू अथवा यो खालका विकास निर्माण, सुशासनका विषयमा, भ्रष्टाचारका विषयमा हैनदेखि लिएर यो कुराहरू चाहिँ गर्छौँ भनेर चाहिँ प्रतिबद्धता व्यक्त भएर आयो भने मात्रै नेपाली जनताले पत्याउन सक्छ, विश्वास गर्न सक्छ। फेरि पनि पुरानै नेतृत्व, पुरानै व्यक्तित्व दोहोऱ्याउने गरी चाहिँ जाने हो भने जतिसुकै सस्ता कुराहरू दिए पनि, जतिसुकै लोकप्रिय कुराहरू दिए पनि अब नेपाली जनताले पत्याउला जस्तो मलाई लाग्दैन। मैले यो कुरा किन भनिराखेको छु भन्दाखेरि आम नेपाली जनतामा राजनीतिक दलप्रति हेर्ने दृष्टिकोण फरक भएको छ। त्यो कुरालाई हामीबाट मुक्ति पाउने हो भने, त्यो कुरालाई चाहिँ हामीले ग्रहण गर्दै, महसुस गर्दै हामी तपाईँको चाहिँ परिवर्तनतिर लाग्ने हो भनेदेखि यो कुरामा हामी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब आजको दिनमा सम्झिनुहुन्छ 2074 सालमा के कस्ता आश्वासन बाँड्नु भएको थियो? धेरै छन्, त्यसमा अहिले छोटो बसाइमा गएर हामी भन्न सक्दैनौँ। हामीले शिक्षाका विषयमा पनि यो गर्छौँ भनेर भनेका थियौँ, स्वास्थ्यका विषयमा पनि यो गर्छौँ भनेका थियौँ, रोजगारीका विषयमा पनि हामीले भनेका थियौँ होइन, एउटा चाहिँ तपाईँको विकास निर्माणका विषयमा पनि यो भनेर भनेका थियौँ होइन। ती धेरै छन्। अब ती मध्येमा पनि मैले अघि नै निवेदन गरिहालेँ, हामी कार्यान्वयनको तहमा पुगेका होइनौँ, हामी कमजोर प्रतिपक्षका रूपमा मात्रै हामी थियौँ। सङ्ख्याका आधारमा भने है फेरि मैले कमजोर, भूमिकाका आधारमा मैले कमजोर भनिराखेको छैन, किन भन्दा त्यहाँनिर हाम्रा थोरै सङ्ख्यामा भए पनि सरकारले गरेका, तत्कालीन सरकारले गरेका कमी कमजोरीका विषयमा घनीभूत रूपमा चाहिँ सदनमा आवाज उठाउने हाम्रा चाहिँ
थोरै सङ्ख्यामा भएका पनि सांसदहरूले नेताहरूले उठाउनु भएको थियो र मैले के कुरा मात्रै जोड्न खोजेको भन्दाखेरिमा हामीले गरेका ती प्रतिबद्धताहरू हामीले बुदागतमा राखेका हाम्रा चाहिँ एजेन्डाहरूलाई सम्बोधन गर्ने कुरामा त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी चुकेका छौँ नेपाली काङ्ग्रेस चुकेको छ किन त ऊ सरकारमा चाहिँ रहन पाएन र छोटै समयमा अहिले जुन बसिराखेको छ यो पनि तपाईँको बाध्यताले भएको यो आफ्नै नीति आफ्नै कार्यक्रम आफ्नै घोषणापत्र अनुसार चाहिँ यो 1 वर्षमा बनेको सरकारले गर्न सक्ने अवस्था रहेन अर्कोतिर तपाईँको चाहिँ कोरोनाका कारणले गर्दा खोपलाई प्रायोरिटी दिँदै तपाईँको चाहिँ खोप उपलब्ध गराउने कुराहरू भन्दा बाहेक अरू केही हुन सकेन त्यस्तै गरी तपाईँको स्थानीय निर्वाचनको चाहिँ हामी घडीमा आएका थियौँ स्थानीय निर्वाचन एकदमै सफलतापूर्वक चाहिँ निष्पक्ष धाँधली रहित गरेर तपाईँको सम्पन्न गर्ने भन्दा बाहेक अरू रहन सकेन र अहिले फेरि तत्काल अब चाहिँ सङ्घ र प्रदेशको निर्वाचन आएको हुनाले गर्दा यसले विकास निर्माण र घोषणापत्रमा आफूले गरेका प्रतिबद्धता अनुसारको कामहरू गर्न नसकेको कुरामा म स्वीकार्न चाहन्छु तर यो 5 वर्षीय अवधि भन्दा अलि थोरै होला तर 5 वर्षीय अवधिमा त धेरै कुरा गर्न सकिन्छ सकिन्छ सक्नुपर्छ किन भन्दा 5 वर्ष भनेको थोरै समय होइन गर्न सक्ने एउटा चाहिँ तपाईँको चाहिँ हामीले इच्छा सक्ने राख्ने हो भने मलाई लाग्छ 5 वर्ष धेरै ठुलो समय हो किन भन्दा विदेशलाई हामीले हेर्ने हो भने विकसित राष्ट्रलाई हेर्ने हो भने त्यहाँ एउटा विधि छ सिस्टम छ त्यो अनुसार तपाईँको अगाडि जाने क्रममा धेरै खालका फड्काहरू मारेका छन् हामीले देखेका छौँ नि योभन्दा अगाडिको चाहिँ तपाईँको चाहिँ अमेरिकाको चाहिँ रोनाल्ड ट्रम्पसँग भएको चाहिँ अगाडिको चाहिँ निर्वाचनमा त्यहाँ हिलारी क्लिन्टनले चाहिँ राष्ट्रपतिको उम्मेदवारी दिए थिइन् उनी लोकप्रिय मतका आधारमा पनि अगाडि थिइन् तर भलै अब त्यहाँ प्राविधिक रूपमा उनी पछाडि परिन् र पराजित भइन् तर पछिल्लोचोटि त फेरि त उनी उम्मेदवार भएन नि त अहिले फेरि लड्दाखेरि त बाइडेन आयो नि त भनेपछि त्यहाँ के छ भने एउटा विधि र चाहिँ एउटा पद्धति छ त्यो अनुसार त्यहाँ फलोअप गरेर जान्छन् किन भन्दा त्यहाँ पदका लागि मरिहत्ते गर्दैन यहाँ त हाम्रो बाँचुन्जेल हामीलाई अध्यक्ष नै हुनुपर्ने सभापति नै हुनुपर्ने प्रधानमन्त्री नै हुनुपर्ने यसले गर्दाखेरि तपाईँको चाहिँ के हो त भन्दा मान्छेको घमण्ड दम्ब पदपतिको पदलुप्ताका कारणले गर्दाखेरि हामी त्यो समय खेर फालिराखेका छौँ हामी तिग्रम गरिराखेका छौँ हामी जालझेल गरिराखेका छौँ आफू सुरक्षित हुनका लागि सधैँभरि टिक्नका लागि आफ्ना आसेपासेलाई चाहिँ तपाईँको खुसी बनाए हुन्छ जनतालाई चाहिँ केही गर्नु पर्दैन त्यसैले गर्दा यो 10 वर्ष भए पनि 15 वर्ष भए पनि म त के भन्छु भन्दाखेरिमा अहिलेकै चाहिँ जुन हाम्रा पुराना नेताहरू हुन्छ जो टेस्टेड भइसक्नु भएको छ उहाँहरू नै फेरि पनि सत्तामा जानका लागि उहाँहरू नै प्रधानमन्त्री बन्नका लागि उहाँहरूकै नेतृत्वमा सरकार बनाउनका लागि हो भने अबको 15 वर्ष पनि केही हुनेवाला छ नवराज त्यो राजनीतिक दलको नेतृत्व गरिराखेका उच्च पदस्थ व्यक्तिहरूले बुझेका छन् अथवा निदाइराखेका छन् निदायको बहाना गरिराखेका छन् उहाँहरूलाई के भ्रम छ भन्दाखेरि यो चाहिँ देश हामीले थेगेका छौँ अझ मलाई लाग्छ चाहिँ यो व्यवस्था नै हामीले थेगेका छौँ भन्ने उहाँहरूलाई भ्रम छ क्या अरू चाहिँ असक्षम अरू चाहिँ तपाईँको केही गर्न नसक्ने कमजोर र हामी नै तपाईँको सक्षम हौ सबल हौँ र हामी बाहेक अरू विकल्प छैन भने उहाँहरूलाई भ्रम छ मैले अमेरिकाको उदाहरण किन दिएँ भन्दाखेरि हिलारीले त्यो सोचे भए आज बाइडेन आउँदैन थियो होला अथवा हिजो त्योभन्दा अगाडिको चाहिँ तपाईँको ओबामा चाहिँ जित्दैन थियो होला नि त भनेपछि चाहिँ त्यहाँ एउटा विधि र पद्धति छ कि एकपल्ट उठिसकेपछि अर्कोपल्ट ऊ नउठ्ने दुईचोटि चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भएपछि अर्को तेस्रोचोटि नहुने दुईचोटि पार्टी सभापति भएपछि तपाईँको चाहिँ त्यसको नेतृत्व गरेपछि त्यसपछि हुनु नहुने उहाँहरूको चाहिँ के छ भन्दा रुल एन्ड रेगुलेसन छ क्या त्यो सिस्टम छ हाम्रो चाहिँ यहाँ के छ भन्दा आफू अनुकूल बनाउने क्या विधान पनि आफू अनुकूल तर जनताको धैर्यताको बात कुनै बेला पनि टुट्न सक्छ भन्ने एक्का राख्दैनन् नराखेकै भन्छु नि म त अहिले जसरी स्वतन्त्र उम्मेदवारहरू जसरी अगाडि आइराख्नु भएको छ तपाईँको देख्नु तपाईँ जस्तै सञ्चारकर्मीले राजनीतिक दल खोल्नु भएको छ कलाकारले राजनीतिक दल खोल्नुहुन्छ न्यायाधीशहरू तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरूलाई पनि मन्त्री चाहिन्छ प्रधान न्यायाधीशलाई नै चाहियो नि मन्त्री चाहियो नि भनेपछि यो कस्तो रहेछ क्या फोहोरी खेल फोहोरी पोखरी भनेर राजनीतिलाई भनेका छौँ त्यहीँभित्र चाहिँ तपाईँको चाहिँ फेरि न्यायालयका मान्छेलाई पनि त्यही मनपर्ने कलाकारलाई पनि त्यही मनपर्ने पत्रकारलाई पनि त्यही मनपर्ने व्यवसाय उद्योगीलाई नि त्यही चाहिने तर त्यहाँ त्यो पोखरीमा हाम फाल्दाखेरि चाहिँ लाइफ ज्याकेट नलाइकन चाहिँ तपाईँको जाने क्या त्यहीँनिर डुब्ने क्या यो खालको छ त्यसैले शुद्धताका लागि त्यो फोहोर पोखरीमा सफा गर्नलाई त पोखरीमा हाम फाल्नुपर्छ त्यहाँ जानुपर्छ तर जानुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यहाँबाट फेरि बाहिर आउनका लागि नडुब्ने गरी चाहिँ लाइफ ज्याकेट लाएर जाने चाहिँ अहिले कोही पनि जन्मिएको छैन सबै त्यही डुब्न भनेको डुब्नुको अर्थ के भन्दाखेरि सत्ता र शक्तिको दुरुपयोग गर्नका लागि आफ्नो स्वार्थ पुरा गर्नका लागि सोझो अर्थमा भन्नुपर्दाखेरि चाहिँ
घर नभएकाले घर बनाउनका लागि, गाडी नभएकाले गाडी किन्नका लागि, होइन, यहाँ चाहिँ घर छ भनेदेखि अब विदेशमा घर चाहिँ किन्नका लागि, व्यवसाय सञ्चालन गर्नका लागि भन्दा बाहेक राजनीति देश र जनताका लागि भएको मैले। अब यो 5 वर्षीय अवधिमा प्रतिनिधिहरूको महसुस आम नागरिकले गर्न सके? यो 5 वर्षको अहिले 74 पछिको चाहिँ अवस्थामा मैले त यो कोरोनामा पनि त्यो देखिनँ, होइन। अब राष्ट्रिय विपत्ति जुन छ नि, बाढी पहिरोमा पनि केही जिल्लाहरूमा बरु जो जित्नु भएको छ, सांसद हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, उहाँहरूभन्दा बाहेक तपाईँको चाहिँ जिल्लामै भएका राजनीतिक दलका पार्टीका कार्यकर्ताहरूले तपाईँको गर्नुभन्दा बाहेक राज्यको उपस्थिति भएर उल्लेख्य त्यस्तो खालको राहत हुने र यो चाहिँ हाम्रो लागि गर्यो है भन्ने चाहिँ महसुस। अब भनिदिनुहोस् त, अबको निर्वाचनमा आम नागरिकले के को आधारमा भोट दिने त? हो, प्रश्न यहीँनिर आउँछ क्या, के गर्यौँ त हामीले? अब के ल विगतलाई नै छोडिदिने भने एकछिनको लागि छोडिदिउँ क्या, विगतलाई पनि केही गर्न सकेन, त्यसको लागि त हामीले एक्सक्युज गर्नुपर्छ पहिलो राजनीतिक दलले। किन भन्दा जसले मत दिए पनि आखिर त्यो त मतको त सम्मान र कदर त गर्नुपर्छ नि हामी। नेकपा एमालेलाई अथवा कम्युनिस्टहरूलाई 2/3 नजिक पुर्याएको त नेपाली जनताले नै हो नि, नेपाली मतदाताले हो नि। उहाँहरूको मतको जुन खालको अवमूल्यन गरियो, अपमान गरियो, त्यसका लागि नेकपा एमाले क्षमा माग्नु। नेपाली कङ्ग्रेसलाई भोट दिएका मतदाताको मतको सम्मान नेपाली कङ्ग्रेसले गर्यो, त्यो त मुख्य प्रश्न भयो। उहाँहरूले पनि गर्नुपर्छ र मैले भन्छु मेरो नेपाली काङ्ग्रेस, मेरो पार्टीका नेताहरूले, पार्टी सभापतिले पनि के छ भन्दाखेरि हामीले गरेका प्रतिबद्धता, हामीलाई दिएको मतको सम्मानका लागि हामीले गरेको कमी कमजोरीलाई हामीले पनि क्षमा याचना गर्नुपर्छ। त्यो पहिलो कुरा। किन त विगतदेखि हेऱ्यो नि त, क्षमा याचना गरिसके पश्चात आम नागरिकले फेरि पनि पत्ता होइन, मैले त्यो भन्न खोजिनँ। मैले भन्न खोजेको भन्दाखेरि क्षमा याचना चाहिँ हामी गलत गऱ्यौँ, हाम्रा कमी कमजोरी रह्यौँ, हामीले बोलेका कुराहरू, हामीले लेखेका कुराहरू पुरा गर्न सकेनौँ, त्यसका लागि क्षमा माग्दै अब हामीसँग यो आदर्श है पुरा गर्नका लागि चाहिँ तपाईँहरूले एकै 5 वर्षमा नसक्नुला, तर हाम्रो सुरुवात यसरी हुन्छ भन्नका लागि त केही राम्रो चिज त देखाउनु पर्यो नि। राम्रो चिज देखाउनका लागि चाहिँ के गर्नुपर्छ त भन्दा नेतृत्व परिवर्तन हुनुपर्छ क्या, त्याग हुनुपर्छ क्या। हिजो बिपी कोइराला तपाईँको चाहिँ 2015 सालमा भएको आम निर्वाचनमा जनताको तर्फबाट चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो नि, तर सुवर्ण शमशेर चाहिँ तपाईँको चाहिँ त्यो चुनाव गर्ने चाहिँ समितिको चाहिँ उहाँ अध्यक्ष बनेर चुनाव गर्नुभएको थियो। बिपीले प्रस्ताव के गर्नुभयो त भन्दाखेरि सुवर्णजी तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर भन्नुभएको थियो। तर सुवर्ण शमशेरले त्योभन्दा माथि उठेर के भन्नु त, होइन यो सबै तपाईँले गर्नुभएको यो नीति, तपाईँको योजना, तपाईँको विधान के अरे विधि अनुसारका तपाईँले चाहिँ देश चलाउन सक्ने तपाईँसँग चाहिँ खुबी छ, त्यसैले मैले मेरो अभिभार पुरा गरेँ, अब तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्नुहुन्थ्यो। 46 सालमा तपाईँको भएको आन्दोलनले राजाले गणेशमानलाई प्रधानमन्त्रीको लागि आह्वान गरे होइन, तर म होइन कृष्ण प्रसाद भट्टराई भनेर भन्नुभएको थियो। हो, त्यसले चाहिँ के हुन्थ्यो भने आम नेपाली जनताहरूको अपमानको चाहिँ क्षमा त्यहाँनिर हुन्छ क्या। यो विगतको कुरा कोट्याउँदै गर्दाखेरि विभिन्न निर्वाचनमा तिनै स्वास्थ्य, शिक्षा, सिंचाइका कुराहरू गर्छौँ। अब सम्भवतः अब आउने निर्वाचनका ती घोषणा पत्रहरूमा पनि यिनै विषयहरू उठानुहुन्छ। सधैँ एउटै विषयमा रुमलिरहनुपर्ने नेपालीको नियति हो। अहिलेको अवस्था त्यही हो। किन भन्दा बोल्या हुन्छ, लेख्या हुन्छ, पुरा हुँदैन क्या। 5 वर्षमा चुनावमा जानुभन्दा अगाडि नेपाली जनतालाई अघि मैले भने नि त हजुरको चाहिँ सस्तो कुराहरू लोकप्रियताका लागि क्या पुरा नहुने हो। जस्तै हामीले देखाएको थियौँ नि त कि योभन्दा अगाडिको सरकारले त यहीँबाट रेल जान्छ, होइन बढेपछि त भोट पनि त पाइने भयो नि। त्यसरी झुट नेपाली जनताहरूलाई, आम मतदाताहरूलाई त्यसरी झुटको खेती गर्नु हुँदैन, त्यो अपराध हो क्या। त्यसको चाहिँ दण्ड भोग्नु। त्यो अपराधको भागीदार नेकपा एमाले पनि छ, नेपाली काङ्ग्रेस पनि छ, नेपाली कङ्ग्रेस पनि छ, नेकपा माओवादी पनि छ। किन भन्दा स्वीकार्न तपाईँहरू तयार हुनुहुन्छ? त्यो स्वीकार्नुपर्छ। म त एउटा सामान्य चाहिँ भुइँ मान्छे हुना होइन, तर मेरो आग्रह, मेरो अनुरोध, मेरा चाहिँ श्रद्धेय नेताहरूलाई, मेरो नेतृत्वहरूलाई म के भन्न चाहन्छु भने पटक पटक नेपाली जनतालाई धोका दिने, झुट बोल्ने, त्यो त गर्न पाइँदैन नि। त्यसैले मेरो आग्रह के हो भन्दाखेरिमा नेतृत्व परिवर्तनका लागि अब त्याग गर्नुपर्छ। मेरा श्रद्धेय पार्टी सभापति अहिलेका प्रधानमन्त्री शेरबहादुर देउपाले अब अभिभावकत्वको ग्रहण गर्दै नयाँ पुस्तालाई
प्रधानमन्त्रीको उम्मेदवार यो है भनेर घोषणा गर्ने आँट गर्नुपर्छ। म त भन्छु गगन थापा, विश्व प्रकाश हो कि होइन, को हुनसक्छ नेपाली काङ्ग्रेसको आरजु राणा पनि हुनसक्छ, आरजु राणा नि हुनसक्छ। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ ल प्रधानमन्त्री पूर्णबहादुर खड्का हुन सक्नुहुन्छ। अबको प्रधान मैले चाहिँ अब म बिदा लिएँ, मेरो सक्रिय राजनीतिबाट चाहिँ म तपाईँको चाहिँ अब तपाईँहरूलाई चाहिँ मेरो अभिभावकत्व मात्रै चाहिँ अभिभावककै भूमिका मात्रै चाहिँ मेरो चाहिँ निर्वाह गर्छु, तपाईँहरूलाई चाहिँ म संरक्षकत्व निर्वाह गर्छु भन्दै उहाँले भन्ने हो भने सबभन्दा ठुलो चाहिँ पुण्य त्यहाँनिर हुन्छ। माओवादीको पनि त्यही गर्न सक्नुपर्छ, एमाले पनि त्यही गर्नुपर्छ कि छैन। एमाले भित्र चाहिँ तपाईँको प्रधानमन्त्री बन्ने त्यस्ता व्यक्तित्वहरू हुनुहुन्न, योगेश भट्टराई त्यहाँ हुनुहुन्न, भीम रावल त्यहाँ हुनुहुन्न, अन्य नेताहरू हुनुहुन्न, ईश्वर पोखरेलै हुन सक्नु होला, शङ्कर पोखरेलै हुन सक्नु होला होइन। भनेपछि त्यो आँट केपी ओलीले गर्नु पर्यो, अनि मात्र नेपाली जनताप्रति चाहिँ उहाँहरूको साँचो न्याय हुन सक्छ। माओवादीभित्र पनि त्यही हुन सक्नुहुन्छ, समाजवादीभित्र पनि त्यही हुन सक्नुपर्छ। ए बाबा पुरानै नेतालाई सधैँभरि चाहिँ त्यो के हो त यार, लोकसेवा लडेर आज जस्तो सधैँभरि खाने, कहिले नअगाउने कहिले नपुग्ने। ल उहाँहरूले राम्रो काम गरेका छन् दिनु पर्थ्यो क्या। मैले भने चाहिँ के भन्दाखेरि पटक पटक उहाँहरूले चाहिँ भर के परिवर्तन गर्छ, देशले के पायो, नेपाली जनताले के पायो। आज खाडी मुलुकमा तपाईँको चाहिँ 45 डिग्रीभन्दा माथि तापक्रममा काम गर्नुपर्ने, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ बाक्सामा प्याक भएर आउनुपर्ने। हेर्नुहोस् नवराजी यति खालको विथिति छ। हामीसँग 30 लाखभन्दा तपाईँको बढी चाहिँ मेन पावरहरू पाइरहेका छौँ। त्योभन्दा ठुलो पुँजी यो देशको लागि केही हुन सक्दैन क्या। ती 30 लाख मान्छेहरूले पनि तपाईँको चाहिँ ऋणमा चाहिँ पैसा लिएर गएका छन्, तर त्यो 30 लाखले 1-1 लाख गर्ने हो तपाईँको 3 खर्ब पैसा हुनुहुन्छ। तर यो कुरा संसदमा कहिल्यै उठ्दैन। संसदमा त उठ्छ त ती आयातित कुराहरू, आयातित शब्दहरूमा बढी हामी केन्द्रित हुन्छौँ। तर जनताका जनजीविकाका कुराहरू अहिले पनि दैनिक 2000 युवाहरू खाडी दौडिराखेका छन् दैनिक। अनि ती युवाहरूको आत्माले, त्यसको परिवारले हाम्रो राजनीति दलले राम्रो गर्यो भनेर फेरि स्याबेसी दिनको लागि, पुरस्कारको लागि चाहिँ हामीलाई मत दिनु ल त। त्यसैले त्यसको लागि चाहिँ यसको सबै भागीदार भने चाहिँ हाम्रा पुराना अहिलेका चाहिँ जो हुनुहुन्छ नि नेतृत्वमा रहनुभएका ती केपी ओली, ती शेरबहादुर देउपा, जो नयाँ भनिएका युवा पुस्ता भनिएका नेताहरूले पनि त अलि दबाब दिन नसकेकै भने होइन। यस्तो दबाब भने चाहिँ अब कस्तो हुन्छ भने बाहिर देखिने गरी तपाईँको त्यो दबाब राजनीतिक नेतृत्वले सुन्दैन हो, सुन्दैन चाहिँ हो, दबाब चाहिँ छ। आम कार्यकर्ताहरूको माग पनि छ, नेपाली जनताहरूको पनि तपाईँको चाहिँ माग चाहिँ छ, तर नजरअन्दाज गरिदिने, नसुनिदिने। यिनीहरू केही होइनन्, यिनीहरूको बेला भात छैन, यिनीहरूले सक्दैनन् भनेर भनिरहेको छ कि। म त भन्छु मेरा श्रद्धेय पार्टी सभापति प्रधानमन्त्रीज्यू उहाँ चाहिँ तपाईँको 51 सालमा हुँदाखेरि उहाँ 48 वर्ष हुनुहुन्थ्यो। 51 सालको चाहिँ गृहमन्त्री हुँदाखेरि उहाँ 51 वर्ष के अरे 48 वर्षको हुनुहुन्थ्यो। प्रधानमन्त्री हुँदा त तपाईँको 52-53 वर्षको उमेर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। भनेपछि बिपी कोइराला हिजो तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि 42-44 वर्षको हुनुहुन्थ्यो। भनेपछि युवाहरूले गर्न सक्दैनन् भन्ने हो कि अवसर दिने हो क्या। सधैँभरि ओगटेर बसेपछि तपाईँको चाहिँ नेतृत्वको विकास कसरी हुनसक्छ, देशले कसरी फड्को मार्न सक्छ। अब भनिदिनुहोस् त, अब आउने निर्वाचनमा नेपाली कङ्ग्रेसबाट युवाका नयाँ अनुहारहरू आउँछन्? आउनुपर्छ, ल्याउनुपर्छ। मिडियाको पनि त्यो भूमिका हुनुपर्दछ, आम नेता कार्यकर्ताहरूको पनि त्यो खालको सोच हुनुपर्छ, चिन्तन हुनुपर्दछ, र आम नागरिक समाजले पनि तपाईँको चाहिँ मतदाताहरूको पनि त्यो अब चाहिँ राजनीतिक दलप्रति यदि आस्था छ भने उहाँहरूले पनि त्यो प्रेसर दिनुपर्छ। कुइनी र नकुइनी चाहिँ अब डस्टबिनमा चाहिँ छुट्याउनुपर्छ भन्ने कुरालाई चाहिँ साँच्चैको रूपमा यथार्थ रूपमा अगाडि लाउनुपर्छ। अब चल्दैन क्या। अब तपाईँको चाहिँ यसरी नै तपाईँको देशलाई बन्धक बनाएर राख्न पाइँदैन। यो ढङ्गले तपाईँको चाहिँ देश अब समृद्धिमा जाँदैन। हाम्रा युवाहरू यसरी बाहिर जान्। मैले अहिले जोडिराखेको थिएँ हजुरको त्यो 30 लाख मान्छेको चाहिँ पैसा 1-1 लाख हुने 3 खरब हुने रहेछ। 3 खरब पैसालाई हाइड्रोमा लगानी गरे भए तपाईँको 1500 मेगावाट हुने रहेछ। त्यो मान्छेको जो 1 लाख रुपियाँ लगानी गरेर आएको मान्छेलाई त्यसलाई सेयर होल्डर बनाएर उसले चाहिँ यहाँ 5 वर्ष लाग्थ्यो होला त्यो हाइड्रो उत्पादन हुनको लागि। यहीँ काम गर्ने रोजगारी पनि उसले यहीँ पाउँथ्यो। 5 वर्षपछि त्यसको उत्पादनबाट बिक्री भएकोले तपाईँको रोयल्टी खाएर ऊ यहाँ चाहिँ तपाईँको साउ भएर बस्थ्यो क्या। उसले त्यसको चाहिँ आम्दानी बोनस खाएर बस्थ्यो कि। अब हेर्नुहोस् त विदेश गएर आएको मान्छे कति बाक्समा प्याक भएर आउँछन्, कति अङ्गभङ्ग भएर आउँछन्, कतिले चाहिँ तपाईँको चाहिँ कमाउन नसकेर तपाईँको चाहिँ डुबेर आएका हुन्छन्, यहाँ घर खेत खाइदिन्छ। यहाँ आएर तपाईँको के हुन्छ त भन्नुहोस् त, 5 वर्ष 10 वर्ष बसेर आएका ती युवाको चाहिँ युवा जुन शक्ति उहाँहरूको क्षमता पनि घुमेर जान्छ। यो कुरा कसले बुझिदिन्छ? राजनीतिमा विज्ञता र क्षमताको त कुनै कदर नै हुँदैन। हो, दुर्भाग्य नै हो यो देशको, दुर्भाग्य नै सबभन्दा ठुलो दुर्भाग्य नै यही नै हो। यसलाई हामीले सम्बोधन गर्न सकेनौँ, यसलाई हामीले चाहिँ कहिले पनि चिन्तन गर्न सकेनौँ। त्यो विषयमा नसोचेका कारणले गर्दा मैले भनिहालेँ नेताहरूमा त्यो दूरदर्शिता हुनुपर्दछ, त्यो आँट र त्यो चाहिँ ल्यागत हुनुपर्छ।
त्यो नगर्ने हो भने अब राजनीतिक दलको अस्तित्व सङ्कटमा छ, यो व्यवस्था पनि सङ्कटमा हुन्छ नवराजी। मेरो चाहिँ प्रष्ट रूपमा मैले यो भन्न चाहन्छु। किन भन्दा नेपाली जनताले तपाईँको चाहिँ पटक पटक गरेर बलिदान गरेर ल्याएको जुन व्यवस्था हो नि त, हामीले चाहिँ मेरो अघि नै आग्रह गरेँ, हामीले चाहिँ व्यवस्थालाई दोष ल्याउँ, एउटा व्यक्तिलाई दोष दियौँ होला, तर अवस्था चेन्ज भएन भने त यो रहन्छ भन्ने कुराको के ग्यारेन्टी हुन्छ? हामी सबैतिरमा अस्तित्व छ, सबै ठाउँमा हामी खेलेका छौँ, न्यायालय त्यसै गरेका छौँ, अख्तियार त्यसै गरेका छौँ, पुलिस त्यसै गर्न थालेका छौँ होइन, कर्मचारी चाहिँ तपाईँको त्यही ढङ्गले चलाएका छौँ। राजनीतिकरण भन्दा बाहेक अरू केही पनि हामीले गरेका छैनौँ। जहाँ पनि तपाईँको आफ्नै मान्छेलाई तपाईँको चाहिँ गरेका छौँ। हाम्रो वैदेशिक नीति हेर्नुहोस् त, परराष्ट्र नीति हाम्रो हेर्नुहोस् त होइन, कुनै कुरामा हामी सङ्लिएका छैनौँ, कुनै कुरामा चाहिँ हामीले तपाईँको चाहिँ एउटा विधि र पद्धतिमा हामी जान चाहँदैनौँ, हामी त्यो चाहिँ आँट गर्दैनौँ भनेदेखि त यो व्यवस्था यो अब चाहिँ तपाईँको रहन्छ भन्ने कुरा मलाई शङ्का लाग्छ। अब यो त भयो चुनावको कुरा, अब नेपाली कङ्ग्रेसको कुरा गरौँ। हजुर, करिब महिना दिन हुन लाग्यो केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भएको। हजुर, साउन मसान्तभित्र भातृ तथा शुभेच्छिक संस्थाहरूले पूर्णता पाउँछ, त्यसमा कुनै शङ्का नगर्नुहोस् भनिएको थियो। के छ, मसान्त त आउन लाग्यो? यो भनिएका कुराहरू गर्दै भए त, लेखिएका कुराहरू भइदिया भए त पार्टी त कस्तो सुन्दर हुन्थ्यो। अब पार्टीभित्रै लेखिएका, पार्टीभित्रै भनिएका कुराहरू त नेपाली कङ्ग्रेसले पुरा गर्न सक्दैन भने जनता माझ बाँडेका आश्वासनहरू के आधारमा पुरा गर्छ? हो, यहीँनिर प्रश्न यहीँनिर छ क्या। त्यो लेखिएका कुराहरू, भनिएका कुराहरू, निर्णय गरिएका कुराहरू कार्यान्वयन गराउने नेतृत्वमा को हुनुहुन्छ? प्रश्न त्यहाँनिर उठ्छ। त्यसैले गर्दा उहाँहरूको इच्छा शक्ति के हो, उहाँहरूको नियत के हो, कि हामी चाहिँ प्रजातान्त्रिक पार्टी होइन भन्नु पर्यो होइन? प्रजातान्त्रिक पार्टी हो भने त प्रजातान्त्रिक ढङ्गबाट चाहिँ तपाईँको वैधानिक ढङ्गबाट अगाडि बढ्नु पर्यो नि त। विधानतलाई चाहिँ अक्षरशः पालन गरेर जानु पर्यो नि त। ल, विधानमा भएका कुरालाई पनि कार्यकर्ताहरूले खबरदारी गरे, ध्यान आकर्षण गराए, ज्ञापन पत्र बुझाए, घर दैलोमै गए, अनुनय विनय गरेर चाहिँ तपाईँको चाहिँ भातृ सङ्गठनको अवस्था यो छ, शुभेच्छुक संस्थाको अवस्था यो छ होइन, विभागको अवस्था यो छ, केन्द्रीय समितिमा चाहिँ मनोनित गर्नुपर्ने अवस्थामा यो छ, यसलाई चलायमान बनाऊ, यसलाई चाहिँ तपाईँको चाहिँ विधि र पद्धतिमा हामी चलाउँ भनेर भनेका कुराहरूको चाहिँ सम्बोधन नगर्ने पार्टी भोलि गएर के होला? मैले भन्न खोजेको कुरा के भन्दाखेरि आज नेभी सङ्घ जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो नि, नेभी सङ्घ भने त एउटा फ्याक्ट्री हो नि त काङ्ग्रेस होइन, नर्सरी हो नि त। तपाईँ हेर्नुहोस् त, कलेजहरूमा हेर्नुहोस् होइन, स्कुलहरूमा हेर्नुहोस्, कहीँ तपाईँको चाहिँ अहिले फङ्सन गर्न सकिरहेको अवस्था छैन। सधैँभरि टिका लाउने, त्यो टिका लाएर पनि तपाईँको के छ भन्दाखेरि एउटा चाहिँ पूर्ण कमिटी बनाइदिए भए त अलिअलि अवसर पाउँथ्यो होला, नेतृत्वको विकास हुन्थ्यो होला नि त। तर केही गरिएको छैन। हजुरले भनेकै कुरामा के भन्छु भने हामीले पनि, मैले पनि तपाईँको चाहिँ एउटा संस्थाको प्रतिनिधित्व गर्दै नेपाल दलित सङ्घ आज चाहिँ 10 वर्ष भइसक्यो अधिवेशन नभएको। तीन कार्यकालमा तपाईँको चाहिँ जुन अवरुद्ध भइराखेको छ, यसले ठुलो तपाईँको चाहिँ नेतृत्व विकासमा सङ्कट ल्याएको छ नि त। आम दलितहरूको चाहिँ तपाईँको राजनीति गर्ने एउटा केन्द्र चाहिँ बन्धक भएको छ नि त। त्यो विषयलाई हामीले ज्ञापन पत्रै बुझाएर सधैँ पार्टी उपसभापति पूर्णबहादुर खड्काज्यूलाई भन्दाखेरि 1 महिनाभित्रमा तपाईँहरूले देखिने गरी, महसुस गर्ने गरी मैले ल्याऊ पुरा हुन्छ भनेको हामीले त्यो आवाज गर्न सकेका छैन। अब त चुनावको घोषणा भइसकेको छ। अब के हुन्छ त, यहाँ चाहिँ अब प्लेन कमिटी बनाइदियो भने अथवा अधिवेशन गरिदियो भने त नेतृत्व अर्को आउँछ, उसले पहिलो चाहिँ त्यहाँ सिट माग्छ, टिकट माग्छ। त्यसैले यिनीहरूलाई त्यो अवस्थामा पुर्याउनु भन्दा बरु पेलेर थिचेर दबाएर राखौँ, केही कुरा माग्दैन, विद्रोह गर्दैन, दिनु नि पर्दैन भनेर उहाँहरू सबै मिल्नु भएको छ। भन्नुको अर्थ नेतृत्वमा भएको व्यक्तिले आफूभन्दा तलको आफ्ना निकटतम प्रतिस्पर्धीलाई पेल्नै खोज्दो, दबाउनै खोज्दो रहेछ। हो, यही देखिएछ नि त। किन भन्दा बोलेको कुरा किन पुरा हुँदैन, लेखेको कुरा किन पुरा हुँदैन? हामीले शङ्का गर्नु पर्दैन? उहाँहरूले कार्यकर्ताको अवमूल्यन गरेर हुन्छ? उहाँहरूले सधैँ यसरी पार्टी चलाएर हुन्छ? किन लेख्यो त त्यो 6 महिनाभित्रमा तपाईँको चाहिँ विभाग गठन गर्ने भनेको छ? किन नगर्ने? के का लागि रोक्यो उहाँहरूलाई? उहाँहरूकै मान्छे राख्नुहोस् न, तर क्षमतावान मान्छे राख्नुहोस् न, पार्टीलाई गतिशील गराउने मान्छे राख्नुहोस् न। आज 10 वर्षदेखि 14 वर्षदेखि 16 वर्षदेखि तपाईँको भातृ सङ्गठनलाई पेन्डुलम बनाएर राख्दाखेरिको अवस्था के हुन्छ? त्यहाँ राजनीतिक एउटा चाहिँ तपाईँको सञ्चार हुनु पर्दैन? पार्टीभित्रको चाहिँ तपाईँको एउटा चाहिँ गतिविधिमा चाहिँ उहाँहरूको भूमिकालाई चाहिँ एउटा चाहिँ गौण गरेर राख्ने। अब अहिले नेपाली कङ्ग्रेसले आफ्नो विगतको, आफ्नो इतिहासको गरिमा र व्यवहार भुल्यो भनेर मैले प्रश्न गरेँ भने तपाईँको प्रश्नमा जायज छ, त्यो एकदम सान्दर्भिक पनि छ। किन भन्दा हामीले पार्टीको एउटा ऊर्जालाई जीवन्त बनाएर अगाडि जाने हो भने
विधानका कुराहरूलाई अक्षरशः हामीले चाहिँ कार्यान्वयन गर्नतिर लाग्नुपर्दछ। त्यो जब केन्द्रबाट सुरु हुन्छ त्यसको असर तल गाउँसम्म तल चाहिँ रुटसम्म पुग्दछ। विगतमा त थियो नि त, सङ्कटको अवस्थामा थियो नि त, प्रतिबन्धी पार्टी हुँदाखेरि पनि थियो नि त। भन्नुको अर्थ अहिले नेपाली कङ्ग्रेसले अभिभावकत्वको महसुस गरेको छैन। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ गरेका छैनन्। नेपाली काङ्ग्रेसका नेतृत्वमा रहेकोहरूले त उहाँहरूले धेरै गर्यो भन्ने उहाँहरूलाई पर्या होला होइन। तर के छ भने आम कार्यकर्ताहरूलाई, चाहे त्यो विद्यार्थी फाँटका हुन्, चाहे तरुण दलका हुन्, चाहे महिला सङ्घका हुन्, चाहे नेभी सङ्घका हुन्, जोसुकै सेक्टरका उहाँहरूले पनि के छ भन्दाखेरि फेरि यो मैले केन्द्रमा मात्रै भनेको छैन क्या, यसको असर जिल्लामा छ, यसको असर क्षेत्रमा छ, यसको असर प्रदेशमा छ, ओडामा पनि छ भने यसरी तपाईँहरूको उहाँको सानो लापरवाहीका कारणले गर्दा गाउँमा एउटा रहेको तपाईँको सामान्य मान्छेले काङ्ग्रेस बुझ्न नपाउने। अब केन्द्रीय कार्य समितिको बैठक सुरु नहुँदा त्यो नबस्दै गर्दाखेरि बाहिर असन्तुष्टि पोख्ने होइन, जे कुरा छ केन्द्रीय कार्य समितिमा राखे भइगयो त भनेर संस्थापन पक्षले भन्ने गरेको थियो। त्यो कुरा तपाईँहरूले पनि राख्नुभयो, तर अवस्था त उही नै भइदियो। हामीले त हजुरको चाहिँ थोरै सङ्ख्यामा भए पनि केन्द्रीय समितिको मिटिङ बसिरहँदाखेरि सधैँ प्रधानमन्त्री पार्टी सभापतिज्यू हजुरको तपाईँको पार्टी कार्यालयमा आउनुभन्दा अगाडि हामीले प्ले कार्ड ज्ञापन पत्र सबै तयार गरेर यो विधान त यो सबै कुराहरू सम्बोधन होस्, यसको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन होस् भनेर हामीले दियौँ। त्यहाँ पुलिस प्रशासनले रोकछेक पनि गर्यो होइन, उहाँले बल पनि प्रयोग गर्न लाउनुभयो। तर हामीले के सोचेका थियौँ भन्दाखेरि हाम्रा नेताहरूले यो कुरालाई सम्बोधन गर्नुहुन्छ, केन्द्रीय समितिले गर्छ, त्यसको एउटा चाहिँ सञ्चार, एउटा चाहिँ सकारात्मक ऊर्जा चाहिँ तल्लो तहसम्म पुग्छ भन्ने हामीले आशा गरेका थियौँ। 1 महिना पुग्ने भनेको थियो, आज त तपाईँको 26 गते गइसक्यो। मलाई लाग्छ अब यो 4 दिनमा के होला, 5 दिनमा के होला। उहाँहरू अर्कै कुरामा हुनुहुन्छ, अर्कै कुरामा सकस छ उहाँहरूलाई। भनेपछि चुनाव चाहिँ काङ्ग्रेसले जित्नका लागि पार्टीभित्रै तपाईँको चाहिँ गतिशीलता कायम गर्न सकिएन भने चुनावको एउटा चाहिँ माहौल कसरी बन्छ होला। फेरि पनि चुनावपछि सरकारको बागडोर नेपाली कङ्ग्रेसले नै सम्हाल्छ भनिराख्नु भएको छ। त्यो त अब तपाईँको चाहिँ एउटा लोकतान्त्रिक पार्टी भएको हिसाबले जनमतलाई तपाईँको चाहिँ आफ्नो पक्षमा ल्याउँदै हामीले सरकारमा जान्छौँ भन्ने कुरा त्यो स्वाभाविक हो होइन। तर जनताले पत्याउने नपत्याउने, मत दिने नदिने कुरा चाहिँ उहाँहरूको गर्वमा छ होइन। त्यसैले आजको दिनमा नेपाली कङ्ग्रेसलाई जनताले पत्ताउँदैनन् भनेर नेपाली कङ्ग्रेसकै नेता विश्वस्त हुन सकिराख्नु भएको छैन। हामी सच्चिन भने अब चाहिँ मैले भने नि अघि नै यहाँ सजाएका कुरा र क्षमा माग्ने कुरा जुन गरिरहेका छौँ, हामी सच्चिन जरुरी छ, ढिलो भइसक्न लागेको छ। त्यसैले गर्दा हामी सच्चिएर अघि मैले भने नेतृत्वका कुराहरू, सरकारको प्रतिनिधित्व गर्ने कुराहरू, मन्त्री बन्ने कुराहरू, सांसद बन्ने कुराहरूमा हामीले एक प्रकारको निष्कलङ्कता, स्वच्छता कायम गर्न सकेनौँ भनेदेखि त्यसले सङ्कट ल्याउँछ नवराजी। अब पार्टीलाई नै ठुलो घाटा हुन्छ। अब अन्तिममा भनिदिनुहोस् त, शिक्षा, स्वास्थ्य, रोजगार त सधैँका ती रेडिमेड भाषण मात्र भए, घोषणापत्रमा सबैका घोषणापत्रमा त्यो समाविष्ट भएका हुन्छन्। ती बाहेक अन्य कस्ता महत्त्वाकांक्षी योजनाहरू नेपाली कङ्ग्रेसले अबको घोषणापत्रमा राख्छ? घोषणापत्र त किनकि राख्ने भनेकै घोषणापत्रमा त हो नि, त्यो त कार्यान्वयनको चरणमा जाँदै जाँदैन। म त के भन्छु भने नवराजी, कस्तो आउला भन्ने विषयमा हामीले एउटा तपाईँको चाहिँ आशा राख्ने एउटा कुरा रह्यो। तर मेरो चाहिँ इच्छा के हो भने, मेरो चाहना चाहिँ, मेरो अनुरोध चाहिँ के हो भन्दाखेरि तपाईँको हामीले गर्न सक्ने मात्रै कुरा राख्नु क्या। जनता गर्न सक्ने कुरा के हो भनिदिनुहोस् त। शिक्षाको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, रोजगारको कुरा गर्नुभयो, त्यो तपाईँहरूले गर्न सक्नु भएन। खास गर्न सक्ने राजनैतिक दलका नेताहरूले जनताको लागि गर्न सक्ने हो, के जनताहरूलाई गर्न सक्ने भनेको सबभन्दा पहिला हामीले सुशासन दिनका लागि भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नु पर्यो, महँगीलाई नियन्त्रण गर्न सक्नु पर्यो, किसानलाई समयमा मल बिउ दिन सक्नु पर्यो होइन। व्यवसाय गर्नेहरूलाई, व्यवसायहरूलाई राम्रोसँग व्यवसाय गरेर खान सक्ने अवस्थाको वातावरण बनाइदिनु पर्यो होइन। जो अहिले वैदेशिक रोजगारमा चाहिँ हाम्रा युवाहरू दिनका 2000-3000 बाहिर गइराख्नु भएको छ, उहाँहरूलाई यहीँनिर चाहिँ तपाईँको चाहिँ राख्न सक्ने एउटा चाहिँ वातावरण तयार गर्न सक्नु पर्यो। किन भन्दा मैले अघि नै निवेदन गरेँ, युवा शक्ति जस्तो ठुलो पुँजी अरू केही हुन सक्दैन। यो सधैँभरि यो शक्ति रहन्छ भन्ने कुरा नि छैन। त्यसैले गर्दा हामीमाथि ठुलो शोषण भएको छ, हामीले ठुलो चाहिँ पुँजी गुमाइराखेका छौँ। त्यसैले गर्दा यो कुरालाई पनि रोक्ने एउटा हाम्रो नीति कार्यक्रम हुनु पर्यो। र अर्को कुरो, हामीसँग अरू धेरै ठुलो सपना राख्नै पर्दैन क्या। हाइड्रोको चाहिँ लागि हामीले के गर्ने हो त, अबको 5 वर्षभित्रमा हाइड्रो उत्पादनका लागि हामीले, किन त पैसा यसमा छ,
हामीसँग पानी बगेर गएको छ, यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यसबाट हामी गर्न सक्छौँ। पर्यटन हाम्रो ठुलो सम्भावनाको क्षेत्र हो। यो पर्यटनमा हामी के गर्ने भन्ने बारेमा हाम्रो चाहिँ स्पेसल्ली यो कुरा गर्ने भने चाहिँ गर्न सक्ने कुरा मात्रै राख्नु पर्यो क्या, हुने गरी राख्नु पर्यो क्या, होइन? त्यसपछि तपाईँको चाहिँ अर्को भनेको चाहिँ कृषि पनि हो, होइन? अर्को भने जडीबुटी हो। यी 4-5 वटा कुरामा चाहिँ हामीले अरू त्यस्तो महत्त्वाकांक्षा नराखिकन, आग्रह पूर्वाग्रह नराखिकन गर्न सक्ने गरी, म त भन्छु देशका सबै राजनीतिक दलसँग नि सहकार्य गरेर यो देश बनाउने चाहिँ एउटा हस् शिवजी, अब तपाईँहरूले घोषणा पत्र जारी गरिसके पश्चात कतिका कार्यान्वयन हुन्छन् त्यो फेरि पनि हामी संवाद गर्नेछौँ। अहिलेलाई यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद नवराजी। यो समय र सन्दर्भको लागि चाहिँ माउन्टेन टेलिभिजन परिवार लगायत तपाईँ र प्राविधिक साथीहरू सबैलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, यति बेला हामी कुराकानी गर्दै थियौँ नेपाली कङ्ग्रेसका युवा नेता शिव सुनारसँग 2074 सालमा नेपाली कङ्ग्रेसले आम नागरिकलाई बाँडेका आश्वासन पूरा गर्न सक्यो भन्ने प्रश्नको जवाफ खोज्ने कोसिस गरिराखेका थियौँ। 2074 साल पछि यो 5 वर्षीय अवधिमा आम नागरिकले जनप्रतिनिधिहरूको महसुस गर्न नसकेको भनेर स्वयं नेताहरूले भनिराखेको अवस्थामा अबको निर्वाचनमा आम नागरिकले विवेक पुर्याउन जरुरी छ भन्दै कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।